पोखराको सारङकोट बाट नमस्कार छ हे सबैलाई। हामीहरू सारङकोट चाहिँ सर्टकटमा एकदमै सर्टकट सारङकोट चाहिँ सारमसम्म डुलेको छौँ, 5G स्पिडमा सर्टकटमा डुलेको छौँ। अब हामी लाग्दैछौँ गान्द्रुक। गान्द्रुक बाटो चिन्दिन, सँगसँगै जाउँ न, बच्चाहरू ल। हामी लाग्यौँ 4 बजिसकेको छ गान्द्रुकतिर, रात पर्न आँटेको छ, बाटो छैन, फर्स्ट टाइम हो, सोध्दै जानुपर्नेछ। अब हेरौँ कति बेला पुगिन्छ होइन। यहाँबाट नौडाँडा भन्ने ठाउँमा जानुपर्छ अरे, नौडाँडाबाट जान्छ अरे। हामी चाहिँ लाग्यौँ गान्द्रुक 4:30 बजेतिर। ए नौडाँडा रहेछ, राम्रो चाहिँ यता हो बाटो। ए ल, फाइनली हामी आइपुगेको छौँ नौडाँडा। नौडाँडाबाट पनि सिधै अगाडि जानु भनेको छ नि अहिले, हामी लाग्दैछौँ सिधै अगाडि। शीतला गुफा धार्मिक पर्यटक स्थल बुझ्नुहोस् है, भिड चाहिँ बाटैमा पर्दो रहेछ शीतला गुफा। जान्छ बाइक जानु चाहिँ हो र, त्यहाँ नि होटेल छ बस्ने ठाउँमा। यो चाहिँ के बजार हो? कास्की नयाँ बजार हो यो। बाटो त खराब छ भन्ने कुरो पो आयो त हौ, के हो खासमा? जाँदैन आधी बाटोबाट भन्छ भाइले, बाटो त खतम हुँदै आयो त। बजार पनि रहेछ, धेरै खाती बजार। यताको खोला चाहिँ बाढी, उता त सङ्गलो रहेछ नि। मान्छेलाई थाहा छैन जान्छ कि जाँदैन यताबाट। यो चाहिँ डरो भोलाको छ कि, हेर्नु त उर्लेको चिसो छ के। आमा हाम्रो बाटो 16 किलोमिटर बाँकी रहेछ है मोदी खोलाबाट। अहिले चाहिँ तातो भयो अरे है साइलेन्सरले, हावाले, नदीको उसले चिसो थियो नि, ओसिलो थियो क्या त्यहाँ चाहिँ। त्यो धान त गोडे बेला भयो, गोडिसकेको रहेछ है। बाटैमा झर्ना छ है, ठुलो पानीमा चाहिँ बगालै देखिन्छ होला क्या है, तर्नु पनि नदिने रहेछ नि ठुलो आयो भने त। बाटो पो कस्तो छ हौ झर्नाको फेदमा, तनाव त त्यहाँनिर छ के हो, बाटो छैन कि हो। मैले त भोला अन्त बाटो त बिग्रिहाल्ने रहेछ नि त, रस रस रस। चिसो छैन हो यहाँ त, यो खोलाको उसले उसले चिसो हुन्छ त। आम्मामामामा,
बस्दैन। घान्द्रुकमा स्वागत छ, धन्यवाद धन्यवाद धन्यवाद। स्वागत गर्नु अगाडि चाहिँ चोगुल्नै पर्छ त, चोगलियो नि त। के हो यार बाटो, ल घान्द्रुक आउने हो भने चाहिँ खोला खोला हिँड्नुपर्छ। सबै चुपले चाहिँ बाइक हालिदिनु रहेछ अनि जम्मै डुब्यो नि हो बाइक त। कसरी तार पोखरा घान्द्रुक है, तारी झर्ना हेर न है, देखौँ परबाट के गर्छ। कत्रो दह होला है यहाँ फेरि, अब अहिले त जतिको छैन जस्तो छ। हजुर हामीलाई जानु भनेको हो, कम्ती गहिरो रहेन छ यार। ल ल ल तल उठ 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 ओ त्यहाँ बस न बस म जान्छु। सानी बस्छ सानी जाउँ न, डेन्जरै हेर्छ यार घान्द्रुक त यार। माथिबाट ओ रहेछ नि त, म तलबाट आएँ, तलबाट भुट जस्तो देखियो कि त्यहाँबाट चाहिँ। माथिबाट ठिक थिएछ नि, मैले त्यहाँबाट हेरेको होइन तलबाट भुट जस्तो देखेँ। ओ है ठिक छ ठिक छ भाइ, ठिक छ ठिक छ। क्यामेरा ठिक छ, ठिक छ नि क्यामेराहरू, तपाईँलाई चोट लागेन नि? ठिक छ ठिक छ, ठिक छ डेन्जरै छ हौ बाटो त, पहिले पहिरोले बिगारेर भलायो भने त बस्नु पर्ने रहेछ त्यहाँ नि। त्यो डेन्जरै रहेछ नि त बाटो त यार, मेरो मान्छेहरू नआउँदो रहेछ बर्खामा खासै, रिक्स मोल्नु नचाहेको है।
ए हिँड्ने ठाउँ छैन, पस कसरी जान्छौ त्यहाँ? यस्तो दामी झर्ना सरको, फेरि खुट्टा पखाल्दै हौ। असुली चाहिँ आएको भयो, गाउँ चाहिँ बबाल देखिएको छ। ट्रेकिङ जाने रोड, ए लु जाउँ यार, रात पर गयो है त। ल रेडबुल, रेडबुल निस्क्यो, रेडबुल। जङ्गलबाट पुरै घर भएकोमा यो त, वा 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 वा, झिलिमिली छ त हौ। हो कि के हो गान्द्रुक? गान्द्रुक क्रस पार्क आइयो छ नि त यार। कहाँ हो? ल हिँड्नुहोस् हिँड्नुहोस्, अब म फलो गर्छु, हिँड्नु न, म फलो गर्छु। वा झिलिमिली छ त यार। एनर्जी मेयर हो नि त, होइन यहाँ राखेछ त अन्त। हजुर कहाँ भइगयो? ल आइपुग्यो गान्द्रुक।